नमस्कार साथीहरु, मैले चाहिँ आज तपाईहरुलाई ईडीबी सम्बन्धी केही महत्त्वपूर्ण क्वेशनहरु लिएर आएको छु र के कुरामा ध्यान दिनुपर्छ भनेर यस भिडियोमा सिकाएको छु। भिडियोलाई पुरा हेर्नु होला, अन्तिमसम्म हेर्नु होला र सब्स्क्राइब गर्नु भएको छैन भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला ताकि यस्तै खालका भिडियोहरु चाहिँ म ल्याइराख्ने छु। विभिन्न क्वेशनहरु मध्ये पहिलो र दोस्रो क्वेशन रहेको छ, डीबी कहिले खुल्छ र डीबी कहिले बन्द हुन्छ। डीबी चाहिँ खुल्ने महिना चाहिँ अक्टोबर महिना हो, यही महिना हो अक्टोबर महिना, र बन्द हुने चाहिँ नोभेम्बर महिनामा बन्द हुन्छ। अक्टोबर महिनामा खुलिसके पछाडि त्यो डीबी भर्ने समय चाहिँ एक महिनाको हुन्छ र एक महिनाभित्र हामीले डीबी भरिसक्नुपर्नेछ। र आज चाहिँ अक्टोबर 5 हो र अक्टोबर 7 भन्दा पछाडि चाहिँ खुल्न सक्छ। हेर्दै गर्नु होला, वेबसाइटहरूमा अपडेटहरू आइराख्ने छन्। यसले भर्न पाउँछ कि नै, 12 पासले भर्न पाउँछ मजाले डीबी। सेकेन्डरी लेभल हो यो चाहिँ, डिप्लोमा 3 वर्ष डिप्लोमा गरेको छ भने पनि भर्न पाउँछ। त्यसै गरी अर्को 3 नम्बरमा रहेको छ, 10 पासले चाहिँ भर्न पाउँछ कि नै। 10 पासले पनि भर्न पाउँछ, तर यहाँ चाहिँ कन्डिसन हुन्छ, तपाईँले 10 पास गर्नुभएको छ र कुनै ठाउँमा जब गर्नुभएको छ, त्यसको कुनै जबको एक्सपिरियन्स छ र ट्रेनिङ सेन्टरमा ट्रेनिङ लिनुभएको छ भने चाहिँ तपाईँले भर्न पाउनुहुन्छ र तपाईँलाई डिबी परेर अमेरिका जाने चान्स पनि धेरै हुन्छ। यदि तपाईँले 10 पास भर्खरै गर्नुभएको छ र तपाईँले डिबी भर्नुभयो भने, डिबी भर्नुभयो र कतैबाट नक्कली सर्टिफिकेट जब गरेको एक्सपिरियन्स सर्टिफिकेट ल्याउनु भयो भने चाहिँ तपाईँलाई जान पाउँदैन, तपाईँले त्यो थाहा भइहाल्छ। त्यस कारणले गर्दाखेरि तपाईँको एक्सपिरियन्स अनुभव छ भने, 10 पास गर्नुभएको छ र कुनै अनुभव गर्नुभएको छ भने चाहिँ तपाईँले डिबी भर्न सक्नुहुन्छ र जान पनि सक्नुहुन्छ डिबी परेर चाहिँ तपाईँ। त्यसो हो भने चाहिँ तपाईँ भर्न सक्नुहुन्छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, तपाईँलाई पासपोर्ट नहुनेले भर्न पाउँछ कि नै। पासपोर्ट चाहिँ नहुनेले भर्न पाउँदैन, पहिला चाहिँ पाउँथ्यो, अहिले चाहिँ पासपोर्ट चाहिने बना छ। त्यस कारणले गर्दाखेरि तपाईँले पासपोर्ट बनाइराख्नु होला। अब डिबीको टाइम आइसक्यो, अब चाहिँ तपाईँको ढिला भइसक्छ होला। तपाईँले जिल्लाबाट बनाउनु भयो भने चाहिँ पासपोर्ट अलि ढिला लाग्छ, 1 महिना 1.5 महिना लाग्छ, तर काठमाडौँ गएर बनाउनु भयो भने चाहिँ 5 दिन 10 दिनमा बनाउन सक्नुहुन्छ, तर चाहिँ तपाईँले पैसा चाहिँ बढी तिर्नुपर्छ। त्यस कारणले गर्दाखेरि डिबी भर्दाखेरि अहिलेको समयमा पासपोर्ट आवश्यक पर्छ, पासपोर्ट नहुनेले चाहिँ भर्न पाइँदैन। त्यसै गरी अर्को 5 नम्बरको क्वेसन रहेको छ, डिबी कहाँदेखि भर्दा पर्न सक्छ भन्ने क्वेसन चाहिँ सबैको मनमा हुन्छ। यो चाहिँ तपाईँहरूले कन्सल्टेन्सी अथवा साइबरहरूमा गएर पनि भर्न सक्नुहुन्छ र आफैले आफ्नो ल्यापटप छ भने आफैले पनि भर्न सक्नुहुन्छ, तर तपाईँहरूको फोटो यताउता अरू चिज नमिल्न सक्छ। त्यस कारणले गर्दाखेरि कन्सल्टेन्सीमा अलि भर पर्दो जस्तो लाग्छ, तर तपाईँले आफैले म्यानेज गर्न सक्नुहुन्छ भने आफैले भर्न सक्नुहुन्छ। फोटोको लागि चाहिँ तपाईँले ब्याकग्राउन्ड फोटो व्हाइट हुनुपर्छ र फोटो क्लियर हुनुपर्छ र तपाईँको पासपोर्टको डिटेल चाहिँ करेक्ट हुनुपर्छ सम्पूर्ण। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आफैले पनि भर्न सक्नुहुन्छ, आफैले भर्नुभयो भने चाहिँ पैसा लाग्दैन, तर तपाईँले कुनै साइबर कन्सल्टेन्सीमा गएर भर्नुभयो भने चाहिँ पैसा लाग्छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, सर्टिफिकेट कतिको राख्नुपर्छ। सर्टिफिकेट चाहिँ तपाईँले +2 पासको राख्नुपर्छ, अथवा तपाईँले ब्याचलर पास हुनुहुन्छ भने चाहिँ ब्याचलर पास राख्न सक्नुहुन्छ र डिग्री गर्नुभएको छ भने डिग्रीको पनि राख्न सक्नुहुन्छ। तर तपाईँहरूले +2 पास हुनुहुन्छ, ब्याचलर रनिङ हुनुहुन्छ भने चाहिँ ब्याचलर को सर्टिफिकेट नराख्नु होला, तपाईँले चाहिँ +2 राख्नु होला। र तपाईँले डिग्री रनिङ हुनुहुन्छ र ब्याचलर पास गरिसक्नु भएको छ भने डिग्रीको नराख्नु होला, ब्याचलरको राख्नु होला, नत्र चाहिँ तपाईँलाई पछि सेकेन्ड लेटर DS-260 फर्म भर्दाखेरि चाहिँ तपाईँलाई गाह्रो पर्छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, डिबी रिजल्ट कहिले आउँछ। तपाईँले चाहिँ डिबी अक्टोबरदेखि नोभेम्बर महिनाभित्र चाहिँ भरिसक्नुपर्ने हुन्छ र तपाईँको 6 महिना पछाडि चाहिँ डिबी रिजल्ट आउँछ, अथवा मे महिनामा डिबी रिजल्ट आउँछ। तपाईँले डिबी भरेको मे महिनामा चाहिँ चेक गर्नुहोला तपाईँको डिबी रिजल्ट। त्यसै गरी अर्को क्वेसन रहेको छ, अमेरिकन गभर्मेन्टले जब खोजिदिन्छ कि नै। जब चाहिँ तपाईँहरू नेपालबाट अमेरिका जानुहुन्छ र त्यहाँको सरकारले जब तपाईँलाई खोजिदिँदैन, तपाईँले आफैले जब खोज्नुपर्ने हुन्छ, अथवा तपाईँले स्पोन्सर चुज गर्नुभएको हुन्छ र स्पोन्सरलाई भनेर चाहिँ तपाईँले आफैले जब खोजेर चाहिँ जब गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, भिजा लागेको कतिमा पुग्नुपर्छ भनेको छ। यहाँ चाहिँ तपाईँ जब इन्टरभ्यू दिइसके पछाडि पास हुनुहुन्छ र तपाईँ 1 हप्तादेखि 2 हप्तासम्म भिजा लाग्छ, त्यस पछाडि चाहिँ भिजा लागेको 6 महिनाभित्र चाहिँ तपाईँ अमेरिका पुग्नुपर्ने हुन्छ। यदि 6 महिनाभन्दा अगाडि चाहिँ तपाईँ अमेरिका पुग्नु भएन भने चाहिँ तपाईँको डिबी फेरि रिजेक्ट हुन्छ अथवा क्यान्सिल हुन्छ, भिजा पनि क्यान्सिल हुन्छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, नेपालदेखि कति मान्छे लग्छ। नेपालबाट चाहिँ प्रत्येक देशबाट 7% मान्छे लग्छ, नेपालबाट चाहिँ त्यही 3,350 हाराहारीमा चाहिँ मान्छे अमेरिका लग्छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, डिबी भरिसकेपछि विवाह गर्दा के हुन्छ। डिबी भरिसकेपछि विवाह गर्दा चाहिँ तपाईँहरूलाई केही फरक पर्दैन त्यस्तो,
विवाह गरिसके पछाडि डीबी पर्यो भने चाहिँ तपाईलाई सेकेन्ड लेटर अथवा डीएस 260 फर्म भर्दाखेरि चाहिँ तपाईहरुले विवाह गरेको भनेर चाहिँ डीएस 260 फर्ममा जानकारी दिन सक्नुहुन्छ र फर्म भर्न सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईले गर्नुभयो भने कुनै पनि फरक पर्दैन। विवाह गरेको चाहिँ म्यारेज सर्टिफिकेट बनाउनु होला र म्यारेज सर्टिफिकेट गराउँदाखेरि चाहिँ तपाईले डीबी चाहिँ अगाडि भरिसकेको र विवाह चाहिँ पछि गरेको भनेर म्यारेज सर्टिफिकेटमा चाहिँ हुन्छ तपाईको त्यो इश्यू डेट। त्यसैले चाहिँ तपाईले केही फरक पर्दैन, भर्न सक्नुहुन्छ। त्यसैगरी अर्को क्वेशन रहेको छ, ब्याचलर डिग्री गरेकोलाई पर्ने चान्स हुन्छ र ब्याचलर डिग्री गरेकोलाई पर्ने चान्स भन्ने हुँदैन। यसमा चाहिँ प्लस 2 गरेकोले भर्न पायो र माथितिर जुनसुकै लेभल गरे पनि चाहिँ तपाईलाई लटरी हो यो चाहिँ। तपाईले छान्ने छुट्टै बढी पढेकोलाई छान्ने, राम्रो पढेकोलाई छान्ने भन्ने चाहिँ हुँदैन। यो चाहिँ लटरी हो। तपाईले चाहिँ बरु डीबी भर्दाखेरि चाहिँ राम्रोसँग भर्नुपर्ने हुन्छ, करेक्ट भर्नुपर्ने हुन्छ, फोटो क्लियर हुनुपर्ने हुन्छ, व्हाइट तपाईको ब्याकग्राउन्ड फोटोको ब्याकग्राउन्ड व्हाइट हुनुपर्ने हुन्छ र पासपोर्टको सम्पूर्ण डिटेल करेक्ट राख्नुपर्ने हुन्छ। त्यसरी चाहिँ तपाईलाई डीबी पर्ने हुन्छ। यो ब्याचलर डिग्रीको लागि चाहिँ पर्ने चान्स धेरै हुने र प्लस 2 गरेकोलाई पर्ने चान्स थोरै हुने भन्ने चाहिँ हुँदैन। त्यसकारणले गर्दाखेरि तपाईले ब्याच राम्रोसँग भर्नु होला। पहिलो कुरा, यो चाहिँ लटरी हो, तपाईलाई कुनैलाई छानेर चाहिँ दिदैन। यदि तपाई लक्की हुनुहुन्छ भने तपाईलाई पनि पर्न सक्छ र जुनसुकैलाई पनि पर्न सक्छ। त्यसैगरी अर्को क्वेशन रहेको छ, इन्डियाको सर्टिफिकेट भए के हुन्छ? तपाईसँग इन्डियाको सर्टिफिकेट छ भने पनि केही फरक पर्दैन। तपाईसँग ओन्ली नेपाली नागरिकता हुनुपर्छ। नेपाली नागरिकता चाहिँ भयो भने तपाईलाई इन्डियाको सर्टिफिकेट भएर केही फरक पर्दैन। तर सेकेन्डरी लेभल चाहिँ पास हुनुपर्छ तपाई इन्डियाको सर्टिफिकेट भएपछि। त्यसैगरी अर्को क्वेशन रहेको छ, डकुमेन्टको लागि चाहिँ तपाईहरुको सम्पूर्ण डकुमेन्ट डीएस 260 फर्म भर्दाखेरि चाहिँ तपाईको डकुमेन्टहरु चाहिँ सबै डकुमेन्टहरु इंग्लिशमा ट्रान्सलेट गर्नुपर्छ र तपाईले सम्पूर्ण डकुमेन्टहरुलाई इंग्लिशमा ट्रान्सलेट गरेर चाहिँ बुझाउनु पर्ने हुन्छ डीएस 260 फर्म। त्यसैगरी अर्को क्वेशन रहेको छ, इन्टरभ्यूमा फेल हुन्छ र तपाई चाहिँ इन्टरभ्यूमा फेल हुने कारण चाहिँ डकुमेन्टेसनको कारण हो। तपाईले तपाईको डकुमेन्टेसन राम्रो छ भने तपाई नो चान्स तपाई चाहिँ फेल हुनुहुन्न। यदि तपाईले डकुमेन्टेसन राम्रो गर्नु भएको छैन भने चाहिँ फेल हुन सक्नुहुन्छ, तर चाहिँ इन्टरभ्यूबाट फेल हुने थोरै संख्या हुन्छ, धेरै हुँदैन। त्यसैगरी अर्को क्वेशन रहेको छ, इन्टरभ्यू नेपालीमा हुन्छ कि इंग्लिशमा हुन्छ? तपाईले चाहिँ चुज गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ सुरुमा जादाखेरि चाहिँ तपाईलाई सोधिने छ तपाई चाहिँ इन्टरभ्यू नेपालीमा गर्न चाहनुहुन्छ कि इंग्लिशमा भनेर। त्यसपछि तपाईले नेपालीमा दिन चाहनुहुन्छ भने नेपालीमा र इंग्लिशमा दिन चाहनुहुन्छ भने इंग्लिशमा दिन सक्नुहुन्छ। तर तपाईलाई सजिलो चाहिँ विभिन्न कुराको क्वेशन एन्सर गर्दाखेरि चाहिँ नेपालीमा सजिलो हुने कारणले गर्दाखेरि नेपाली चुज गर्न सक्नुहुन्छ र यदि इंग्लिश परफेक्ट रूपमा आउँछ भने तपाईलाई इंग्लिश चुज गर्न सक्नुहुन्छ। अर्को क्वेशन रहेको छ, डीएस 260 फर्म भर्दाखेरि चाहिँ तपाईलाई स्पोन्सरको डिटेल चाहिन्छ कि नै? चाहिन्छ। तपाईलाई स्पोन्सरको डिटेल चाहिँ सम्पूर्ण डिटेल राख्नुपर्ने हुन्छ। यदि तपाईले स्पोन्सर तपाईको स्पोन्सर छैन भने चाहिँ तपाईले डीएस 260 फर्म नै भर्न पाउनुहुन्न र अमेरिका पनि जान पाउनुहुन्न। त्यसकारणले गर्दाखेरि स्पोन्सरको सम्पूर्ण डिटेल चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। त्यसैगरी अर्को क्वेशन रहेको छ, डीएस 260 फर्म कहिले भरिन्छ? जब चाहिँ तपाईको डीबीको रिजल्ट आउँछ त्यसपछि चाहिँ तपाईहरुले डीबी रिजल्ट आएको 10 दिन पछाडीबाट भर्न सक्नुहुनेछ र सकभर तपाईले छिटो गर्नु होला र छिटो गर्नुभयो भने चाहिँ तपाईको सेकेन्ड लेटर आउने चान्स चाहिँ बढी हुन्छ र थर्ड लेटरमा तपाई जान सक्नुहुन्छ। त्यसैगरी अर्को क्वेशन रहेको छ, लेटरहरु के हुन्छन्? लेटरहरुमा चाहिँ तपाईहरुले फर्स्ट लेटर, सेकेन्ड लेटर र थर्ड लेटर हुन्छ। फर्स्ट लेटरमा तपाईहरुले डीबी भर्नुपर्ने हुन्छ र डीबीको रिजल्ट आइसकेपछि तपाईहरु सेकेन्ड लेटरमा जान सक्नुहुन्छ र सेकेन्ड लेटर डीएस 260 फर्म भर्नुपर्ने हुन्छ। सेकेन्ड लेटर हो यो चाहिँ। त्यसपछि फेरि सेकेन्ड लेटरको रिजल्ट आइसकेपछि चाहिँ तपाईहरु थर्ड लेटरमा जान सक्नुहुन्छ र थर्ड लेटर भनेको इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा चाहिँ तपाईहरुले पास गरिसकेपछि फर्स्ट लेटर, सेकेन्ड लेटर, थर्ड लेटर पास भइसकेपछि चाहिँ तपाईहरु अमेरिका जान सक्नुहुन्छ। त्यसैगरी तपाईहरुलाई चाहिँ अन्तिममा रिक्वेस्ट रहेको छ, डीबी रिलेटेड भिडियोहरु चाहिँ डिस्क्रिप्सनमा छन्। मेरो यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ जानु होला र सम्पूर्ण डीबी रिलेटेड भिडियोहरु पनि हेर्न सक्नुहुन्छ। डीबी रिलेटेड भिडियोहरु चाहिँ मैले अपलोड गरेको छु, म डिस्क्रिप्सनमा पनि राख्दिने छु लिंकहरु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ र मेरो च्यानललाई चाहिँ सब्स्क्राइब पनि गर्नु होला। मन पराउनु भएको छ भने चाहिँ लाइक पनि गर्दिनु होला र नजिकै रहेको बेल आइकन बजाइदिनु होला ताकि यस्तै खालका भिडियोहरु मैले चाहिँ ल्याइ राख्ने छु र तपाईले बेल आइकन बजाउनु भयो भने चाहिँ तपाईको सामु चाहिँ नोटिफिकेशन जानेछ र तपाईले मैले राखेका भिडियोहरु सुरुमा चाहिँ हेर्न सक्नुहुनेछ र अन्त्यमा चाहिँ तपाईहरुले चाहिँ डीबी सम्बन्धी केही समस्या पर्यो भने चाहिँ यस इमेल kccdb@state.gov मा चाहिँ
इमेल गरेर विभिन्न समस्याको समाधान पाउनुहुनेछ। यसमा चाहिँ इमेल गर्नुहोला।